म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म दिपराज रेमीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरू, हामीहरूले अल्जेब्रा अर्थात् बीजगणित अन्तर्गत एलसीएम एचसीएफ का विविध प्रश्नहरू समाधान गरिसकेका छौँ। आज हामीले अर्को च्याप्टर साधारणमूलक सर रेडिकल एन्ड सर सम्बन्धित विविध प्रश्नहरू समाधान गरेछौँ। भाइबहिनीहरू, हामीहरूलाई इक्जाममा डेफिनेसन पनि सोध्न सक्ने भएको हुनाले मैले यहाँ केही डेफिनेसनबाट सुरु गरेको छु, जुन यस प्रकार छ। सुरुमा अनुपातिक सङ्ख्या रेसनल नम्बर छ। भाइबहिनीहरू, कुनै सङ्ख्या जसलाई p/q को रूपमा व्यक्त गर्न सकिन्छ, जहाँ p र q दुवै पूर्णाङ्कहरू हुन् र q नट इक्वल टु 0 छ भने उक्त सङ्ख्यालाई अनुपातिक सङ्ख्या भनिन्छ। इक्जाम्पल 1/2, 3/2, 1/5 etc. This set of numbers which can be expressed in the form of p/q where p and q are integers and q not equal to 0 is called the set of rational numbers. Example 1/2, 3/2, 1/5 etc. भाइबहिनीहरू, अब अनुपातिक सङ्ख्या इरेसनल नम्बर र यसलाई सर्ट पनि भनिन्छ। कुनै सङ्ख्या जसलाई p/q को रूपमा व्यक्त गर्न सकिँदैन त्यस्ता सङ्ख्याहरूलाई अनानुपातिक सङ्ख्या अर्थात् सर्ट भनिन्छ। इक्जाम्पल √2, q√5 etc. The set of numbers which can not be expressed in the form of p/q is called irrational numbers or sorts. Example √2, q√5. भाइबहिनीहरू, मैले यहाँ थिङ्स टु रिमेम्बर भनेर लेखेको छु। यहाँ यो रेडिकल साइन हो। भाइबहिनीहरू, रेडिकल साइनमा यन छ। दिस इज रेडिकल साइन, यसमा यन छ। यो यन भनेको अर्थ एनटीएच रेडिकल साइन हो। यसको अर्डर कति छ, यसको क्रम कति छ भनेर क्वेसनले सोध्न सक्छ। सर्ट क्वेसनमा अर्डर अफ सर्ट इज हियर एन, द अर्डर अफ सर्ट इज एन बिकज रेडिकल साइनमा यहाँ एन छ, त्यस कारण यसको अर्डर एन हुन्छ। यहाँ एम भए एम हुन्छ, पी भए पी हुन्छ, त्यसलाई ख्याल गर्नु होला। सर्टको क्रम एन हुन्छ। सर्टको क्रम अर्डर अफ सर्ट। अब हामीलाई यो सर्ट हामीले स्क्वायर रुट भनेर पढेका छौँ। भाइबहिनीहरू, सर्ट अर्थात् रेडिकल साइनमा यहाँ केही पनि छैन भने, रेडिकल साइनमा केही पनि छैन भने 2 हुन्छ, त्यसलाई हामीले स्क्वायर रुट भनेर पढ्ने गरेका छौँ। यसको क्रम अर्डर भनेको 2 हुन्छ। यहाँ 2 लेखेको हुँदैन, यसलाई पनि यहाँले ख्याल गर्नु होला। भाइबहिनीहरू, अब यहाँ हररको अनुपातीकरण गर्नुहोस् भन्ने क्वेसन लिएर उपस्थित भएको छु। यहाँहरूलाई यस्ता खाले क्वेसन ग्रुप ए मा आउन सक्छ र केही क्वेसन ग्रुप बी मा पनि आउन सक्छ। यहाँहरूले त्यही अनुसार पढिदिनु होला। भाइबहिनीहरू, 1 नम्बरको फर्स्ट क्वेसन गर्न गइरहेको छु मैले। 5/√5 छ। हामीले अनुपातीकरण गर्नु भनेको र हामीलाई हरको भनेको छ, डिनोमिनेटरको भनेको छ। डिनोमिनेटरको अनुपातीकरण गर्नु भनेको त्यस्तो सङ्ख्या पत्ता लगाउनु पऱ्यो। हामीले जुन डिनोमिनेटरमा भएको सङ्ख्यालाई मल्टिप्लाई गर्दाखेरि त्यसबाट रेडिकल साइन कम्प्लिटली हट्नुपर्छ। भाइबहिनीहरू, रेडिकल साइन कम्प्लिटली हट्ने गरेर हामीले मल्टिप्लाई गर्नुपर्छ। फर्स्टमा 5/√5 छ। यहाँ 5/√5 छ। हामीले यसको रेसनलाइज गर्ने भनेको √5 लाई हामीले यहाँ यो रेडिकल साइन जो रुट छ, अन्डर रुट छ, त्यसलाई हटाउनुपर्छ। यसको मतलब हामीले यहाँ अर्को √5 ल्याउन सकियो भने √5 रुट अन्डर 5 × 5 हुन्छ, जसले गर्दा त्यो रुट अर्थात् रेडिकल साइन हट्न जान्छ। हामीले त्यही अनुसार ख्याल गर्नुपर्छ। यहाँ क्यु हुँदा अर्कै हुनसक्छ, पावर 4 हुँदा अर्कै हुनसक्छ। भाइबहिनीहरू, अहिले यहाँ स्क्वायर रुट भएको हुनाले त्यही सङ्ख्याले मल्टिप्लाई गरिदिएपछि स्क्वायर रुट हट्छ। 5/√5 मल्टिपल √5/√5। मैले √5 ले डिनोमिनेटर र न्युमरेटरमा मल्टिप्लाई गरेको छु। भाइबहिनीहरू, हर अंश गुणन गरेको छु, किनभने √5 ले √5 लाई मल्टिप्लाई गर्दाखेरि रुट हट्छ, रेडिकल साइन हट्छ। यहाँले त्यस अनुसार गर्नु होला।
5√5 अपन यो भनेको 5 ने √25 हो, 5 मल्टिपल 5 हो। यहाँले बुझ्नुहुन्छ 5√5 अपन यो भनेको 5 मात्र छ भाइबेनीहरु। 5 को स्क्वायर हुन्छ, स्क्वायर रुटबाट 5 को स्क्वायर हुँदा 5 बाहिर निस्किन्छ र रेडिकल साइन अर्थात् स्क्वायर रुट हट्छ। यो भनेको √25 भनेको 25 को स्क्वायर रुट अर्थात् वर्गमूल भनेको 5 हो। यहाँहरु क्लियर हुनु होला। 5 क्यान्सल हुन्छ, इक्वल टु √5 हुन्छ। अब सेकेन्ड पनि त्यही किसिमको 5 ने √7 ले मल्टिप्लाई गर्नु होला, यसलाई √7 ले मल्टिप्लाई गर्नु होला। अब म आएको छु आइबी मा 12 अपन 3 प्लस √2 छ भाइबेनीहरु। यसलाई हामीले डिनोमिनेटरबाट 3 प्लस √2 छ जुन यो सड हो, यसलाई हामीले रुटको साइन हटाउनु पर्ने हुन्छ। यसलाई हटाउनु भनेको हामीले यसको कन्जुगेट लिनुपर्छ भाइबेनीहरु। 3 प्लस √2 छ, 3 प्लस √2 को हामीले बीचको साइन प्लस भएपछि हामी 3 माइनस √2 ले मल्टिप्लाई गरियो भने त्यो a प्लस c a माइनस c मा जाँदाखेरि a स्क्वायर माइनस b स्क्वायर हुन्छ, जसले गर्दा रुट सहीले हट्न सक्छ। त्यसकारणले गर्दा हामीले यसको कन्जुगेट लिन्छौँ। कन्जुगेट भनेको अपोजिट साइन 3 माइनस √2 अपन 3 माइनस √2 ले मल्टिप्लाई गर्छौँ भाइबेनीहरु। हामीले 12 ब्राकेट 3 माइनस √2 इज डिभाइड बाई 3 प्लस √2 3 माइनस √2 a प्लस b a माइनस b भएपछि यहाँ यो भनेको a स्क्वायर माइनस b स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर इक्वल टु 12 3 माइनस √2 डिभाइड बाई 9 माइनस 2 हुन्छ भाइबेनीहरु इक्वल टु 12 3 माइनस √2 डिभाइड बाई 7। हामीले डिनोमिनेटरबाट रेडिकल साइन हटाएका छौँ। यो डिनोमिनेटरको रेसलाइज भयो भाइबेनीहरु। त्यस्तै गरेर यसलाई पनि यहाँले √6 माइनस √3 ले मल्टिप्लाई गर्न सक्नुहुन्छ। √6 प्लस √3 छ, यसको कन्जुगेट भनेको √6 माइनस √3 ले मल्टिप्लाई गर्नु होला। यसलाई √7 प्लस √5 छ डिनोमिनेटरमा, √7 माइनस √5 ले मल्टिप्लाई गर्नु होला भाइबेनीहरु। म बिआईको फेरि एकचोटि यहाँलाई गरिदिन्छु। √7 माइनस √5 अपन √7 प्लस √5 छ भाइबेनीहरु। यसलाई यहाँले √7 माइनस √5 अपन √7 प्लस √5 छ। यसको कन्जुगेट भनेको डिनोमिनेटर जुन साइनमा छ प्लसमा भए माइनस छ, माइनस भए प्लसमा √7 प्लस √5 भएको हुनाले हामीले यसलाई मल्टिप्लाई गर्दाखेरि √7 यो प्लस भएको हुनाले माइनस √5 अपन √7 माइनस √5 हुन्छ। यहाँले ख्याल गर्नु होला, यदि यहाँ माइनस भएको यहाँ प्लस हुन्थ्यो, किन भन्दा हामीले यहाँ a प्लस b a माइनस b बनाउँदैछौँ, जसले गर्दा a स्क्वायर माइनस b स्क्वायर हुन्छ र अन्डर रुट अर्थात् रेडिकल साइन हट्छ। इक्वल टु माथि a माइनस b भएको छ भाइबेनीहरु। √7 माइनस √5 को होल स्क्वायर a माइनस b को होल स्क्वायर हुन्छ। यहाँ √7 को होल स्क्वायर माइनस √5 को होल स्क्वायर भयो भाइबेनीहरु। यसलाई a माइनस b को होल स्क्वायर खोल्दिनु होला। 7 √7 को होल स्क्वायर माइनस 2 a भनेको √7 b भनेको √5 प्लस b स्क्वायर भनेको √5 को होल स्क्वायर इज डिभाइड बाई 7 माइनस 5 हुन्छ। यो रुट रेडिकल साइन र 2 क्यान्सल हुन्छ भाइबेनीहरु। अनि यो रुट र यो 2 क्यान्सल हुन्छ, किनभने यो अन्डर रुट भनेको पावर 1/2 हो। 1/2 इन्टु 2 गर्दा काटिन्छ 2 1/2 मल्टिपल 2 गर्दा 2 काटिन्छ 5 रहन्छ। यो भनेको 7 माइनस 5 हो। यो पनि सेम 2 र अन्डर रुट भनेको पावर 1/2 क्यान्सल हुँदा 7 रहन्छ भाइबेनीहरु। 7 माइनस 2 यो एउटै रुट भित्र रहन्छ, 7 मल्टिपल 5 प्लस यो 5 हुन्छ डिभाइड बाई 2 हुन्छ भाइबेनीहरु। 7 प्लस 5 12 भाइबेनीहरु। 7 प्लस 5 12 माइनस 2 √7 र 5 मल्टिप्लाई गर्नुहोस्, 7 5 35 हुन्छ इज डिभाइड बाई 2 भाइबेनीहरु। अब 2 कमन लिनु होला, 6 माइनस 235 इज डिभाइड बाई 2 यो क्यान्सल हुन्छ इक्वल टु रहन्छ 6 माइनस 235 and this is our answer। भाइबेनीहरु यो खाली क्वेसन 2 मार्क्समा अथवा ग्रुप बी मा सोधेको छ। अब मैले लास्टको क्वेसन BIA को गर्न गइरहेको छु भाइबेनीहरु, त्यसलाई यहाँले क्वेसन सार्दै राख्नु होला। BII 7√3 minus 5√2 is divided by 48
प्लस रुट अन्डर 18 छ। भाइ बहिनीहरू यसलाई थोरै सिम्प्लिफाई गर्नुहोस्। पहिला 7√3 माइनस 5√2 इज डिभाइड बाई यो भनेको भाइ बहिनीहरू 14 भनेको 16 मल्टिपल 3 हुन्छ माइनस यो भनेको 18 भनेको 9 मल्टिपल 2 हुन्छ इक्वल टु 7√3 माइनस 5√2 इज डिभाइड बाई यहाँले 16 भनेको 4 को स्क्वायर भाइ बहिनीहरू 16 को स्क्वायर रुट 4 हुन्छ, त्यस कारणले 4 बाहिर आउन सक्नुहुनेछ। 4 बाहिर आयो, भित्र रुट 3 रह्यो, माइनस 9 को स्क्वायर रुट 3 हुन्छ, 3 मल्टिपल 3 भनेको 9 हुन्छ, त्यस कारणले 3 बाहिर आउँछ, भित्र 2 रहन्छ। अब यहाँले यहाँ यसबाट कन्जुगेट लगाउनु होला। भाइ बहिनीहरू 7√3 माइनस 5√2 इज डिभाइड बाई 4√3 माइनस 3√2 मल्टिपल कन्जुगेट मैले अघि नै भनिसकेको छु। यो डिनोमिनेटरमा भएको जुन यो टर्म छ यसमा बिचमा माइनस भए प्लस, प्लस भए माइनस, अपोजिट साइन लिइन्छ, त्यसलाई कन्जुगेट भनिन्छ। 4√3 प्लस 3√2 इज डिभाइड बाई 4√3 प्लस 3√2 हुन्छ भाइ बहिनीहरू। अब यसलाई यहाँले सल्भ गर्नु होला, मल्टिप्लाई गर्नु होला। 7√3 र 4√3 7√3 मल्टिपल 4√3 7 ले यसलाई अनि 7 ले फेरि 3√2 लाई प्लस 7√3 मल्टिपल 3√2। अब माइनस 5√2 ले भाइ बहिनीहरू माइनस 5√2 मल्टिपल 4√3 यसले यसलाई फेरि यसले यसलाई माइनस प्लस माइनस हुन्छ 5√2 मल्टिपल 3√2 इज डिभाइड बाई यो हुन्छ भाइ बहिनीहरू a माइनस b a प्लस b को फर्ममा छ 4√3 को होल स्क्वायर माइनस 3√2 को होल स्क्वायर। यहाँले सिम्प्लिफाई गर्दै जानु होला भाइ बहिनीहरू। अब 7 4 जा 28 हुन्छ भाइ बहिनीहरू। 28 मल्टिपल यो √3 र √3 मल्टिप्लाई गर्दा 3 हुन्छ, यो 3 हुन्छ प्लस 7 3 जा 21 हुन्छ भाइ बहिनीहरू। 21 √3 र √6 मल्टिप्लाई गर्दा रुट भित्रको डिजिटहरू मल्टिप्लाई हुन्छ 3 to the 6 हुन्छ भाइ बहिनीहरू। रुट अन्डर 6 माइनस 5 4 जा 20 2 3 जा 6 रुट अन्डर 6 माइनस 5 3 जा 15 मल्टिपल √2 मल्टिपल √2 भनेको 2 हुन्छ भाइ बहिनीहरू। सेम हुँदाखेरि रुट हट्छ। यो भनेको भाइ बहिनीहरू √3 स्क्वायर भनेको 48 आउँछ, 4 को स्क्वायर 60 हुन्छ, 16 3 जा 48 क्यालकुलेटर हाल्नु होला। 48 माइनस यो आउँछ 18 3 को स्क्वायर 9 मल्टिपल 2 भनेको 18 आउँछ, यसलाई सिम्प्लिफाई गर्नु भाइ बहिनीहरू। 28 मल्टिपल 3 मल्टिप्लाई गर्नु होला 84 आउँछ प्लस यो 21√6 मा माइनस 10 20√6 छ, यसलाई सबट्र्याक्सन छ पार्ने √6 मात्र आउँछ अनि माइनस 30 भयो इज डिभाइड बाई यो 30 भयो भाइ बहिनीहरू इक्वल टु 84 मा 30 सबट्र्याक्सन गर्नु होला 54 प्लस √6 इज डिभाइड बाई 30 हुन्छ। डिनोमिनेटरबाट कम्प्लिट रुट हटेको छ भाइ बहिनीहरू। दिस इज आवर आन्सर। सिम्प्लिफाई गर्नु होला 7√3 माइनस 5√2 इज डिभाइड बाई रुट अन्डर 48 छ भाइ बहिनीहरू। यो भनेको 16 मल्टिपल 3 हुन्छ प्लस यो भनेको 18 भनेको 9 मल्टिपल 2 हुन्छ इक्वल टु 7√3 माइनस 5√2 इज डिभाइड बाई 16 छ भाइ बहिनीहरू। यसको स्क्वायर रुट 4 हुन्छ, यसबाट 4 बाहिर आउँछ 4√3 प्लस 9 को 3 हुन्छ भाइ बहिनीहरू, 3 बाहिर आउँछ √2। अब यहाँले कन्जुगेट लगाउनु होला डिनोमिनेटरबाट 4√3 प्लस 3√2 मल्टिपल डिनोमिनेटरको अपोजिट साइन लिएर मल्टिप्लाई गर्नु होला। यसको मतलब 4√3 माइनस 3√2 इज डिभाइड बाई 4√3 माइनस 3√2। अब यहाँले मल्टिप्लाई गर्नु होला भाइ बहिनीहरू 7√3 मल्टिपल 4√3
7√3 मल्टिपल 4√3 त्यसपछि यसले फेरि 3 लाई माइनस यहाँ प्लस छ भाइहरु प्लस माइनस माइनस हुन्छ 7√3 मल्टिपल 3√2 अब -5 को पालो -5√2 मल्टिपल 4√3 माइनस माइनस प्लस 5√2 मल्टिपल 3√2 is divided by a plus b a minus b छ भाइहरु a plus b a minus b छ a स्क्वायर minus b स्क्वायर हुन्छ 4√3 होल स्क्वायर minus 3√2 होल स्क्वायर इक्वल टु 7 र 4 मल्टिप्लाई गर्नुस् 28 हुन्छ 7 चौको 28 7 4 जा 28 √3 मल्टिपल 3 हुन्छ भाइहरु माइनस 7 3 जा 21 3 to the 6 root under 6 हुन्छ भाइहरु minus 5 4 जा 20 root under 2 multiple 3 हुन्छ 6 plus 5 3 जा 15 multiple root 2 2 हुन्छ is divided by 4√3 को स्क्वायर आउनु भाइहरु 4 को स्क्वायर 60 आउँछ 60 × 3 48 हुन्छ यहाँ माइनस यो 3 को स्क्वायर 9 हुन्छ 9 मल्टिपल 2 भनेको 18 आउँछ यहाँ रे ब्राकेटमा राखेर क्याल्कुलेटर हाल्नु होला यहाँ निकाल्न सक्नुहुनेछ अब 28 र 3 मल्टिप्लाई गर्नु होला 28 मल्टिपल 3 भनेको 84 हुन्छ भाइहरु 84 minus 21√6 21√6 र 20√6 सेम साइन छ यो सेम छ रेडिकल साइन पनि भाइहरु यो लाइक सर्ट भयो 21 र 28 हुन्छ 41 हुन्छ यहाँ 41√6 minus 20 minus 21 41 √6 भयो भाइहरु प्लस 30 is divided by 48 मा 18 सबट्र्याक्सन गर्नुस् घटाउनुस् 30 आउँछ इक्वल टु अब 84 र 30 भाइहरु एड गर्नुस् आउँछ 114 आउँछ minus 41√6 is divided by 30 this is our answer भाइ बहिनीहरु मैले 1 नम्बरमा यहाँ 1 को फर्स्टमा राखेका क्वेशनहरु ग्रुप ए मा आउन सक्ने क्वेशनहरु हुन् त्यस्तै गरेर 2 को पनि 3 को पनि ग्रुप ए मा आउन सक्ने सम्भावित प्रश्न उत्तर हुन् तर कहिलेकाहीँ तिनै क्वेशनहरु तलका क्वेशनहरु ग्रुप बी मा पनि आउन सक्छ भाइ बहिनीहरु त्यही भएर यहाँ त्यो अनुसार पढ्नु होला कुनै लामा कुनै छोटा वाक्य छन् छोटा खाले ग्रुप ए मा आउन सक्छन् र थोरै लामा खाले ग्रुप बी मा आउन सक्छन् भाइ बहिनीहरु मैले 1 नम्बरमा राखेका क्वेशनहरु यहाँलाई हिन्ट्स दिन गइरहेको छु तल दिएको सर्टको क्रम लेख्नुहोस् भनेको छ राइट डाउन द अर्डर अफ गिवन सर्ट हामीलाई दिएको छ फर्स्टमा 8 रेडिकल साइनमा 8 दिएको छ फर्स्टमा हामीलाई रेडिकल साइनमा 8 दिएको छ यहाँ 4 छ भाइ बहिनीहरु हामीलाई यो 8 ले रेडिकल साइनमा भएको जुन नम्बर छ यो 8 छ यसले दिन्छ अर्डर यसको क्रम भनेको 8 हुन्छ दैट इज अर्डर भनेको 8 हुन्छ अर्डर इक्वल टु 8 यहाँले ख्याल गर्नु होला रेडिकल साइनमा जति छ त्यसले त्यसको अर्डर दिन्छ अब यहाँले बुझिसक्नु भएको छ यसको रेडिकल साइनमा 3 छ यसको अर्डर अर्थात क्रम भनेको 3 हुन्छ यसको रेडिकल साइनमा 7 छ त्यसको अर्डर भनेको 7 अर्थात क्रम भनेको 7 हुन्छ यसमा रेडिकल साइनमा यन छ यसको अर्डर भनेको यन छ यहाँले बुझ्नु भएको छ भाइ बहिनीहरु यस्तो खाले क्वेशन 1 मार्क्समा एक्जाममा सोधिसकेको छ अब 2 नम्बरमा गए भाइ बहिनीहरु म 2 नम्बरमा तल दिएका सर्टलाई सरलमा व्यक्त गर्नुस् भनेको छ 2 को फर्स्टमा हामीलाई रुट ओभर 18 दिएको छ सिम्प्लिफाइड फर्म भनेको हामीले यस भित्रबाट आउन सक्ने सम्भावित संख्याहरूलाई हामीले रेडिकल साइन भन्दा बाहिर निकाल्नु पर्छ निस्किने संख्याहरूलाई यसलाई यहाँले फ्याक्टर गर्नुस् 18 लाई फ्याक्टर गर्नुस् 2 9 18 3 3 18 भयो 18 भनेको 2 मल्टिपल 3 मल्टिपल 3 हो भाइ बहिनीहरु यो रेडिकल साइनमा 2 छ यहाँले बुझ्नु होला यहाँ 2 छ 2 लाई लेख्दैन यसको अर्डर 2 हो त्यसकारणले गर्दा यस भित्र भएका जतिवटा संख्या छन् तिनका जोडी मध्ये
एउटा बाहिर निस्किन्छ। यहाँले जोडी मिलाउनु होला। अर्डर 2 भएको हुनाले दुईटाको जोडी, अर्डर 3 भए तिनटाको जोडी, अर्डर 4 भए चारवटाको जोडी मिलाउनु होला। त्यसकारण दुईटा 3 मध्ये एउटा 3 बाहिर आउँछ, आउँदा भित्र 2 रहन्छ। भाइ बहिनीहरू यो सिम्प्लेस्ट फर्म भयो, सिम्प्लिफाइड फर्म भयो। दिस इज आवर आन्सर। यहाँले यस्तै गरी गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। मैले फेरि यहाँलाई थर्डको एउटा क्वेसन गर्न गइरहेको छु। यहाँ छ क्युब रुट 16x छ। यसलाई पनि यहाँले 16 लाई टुक्राउनु होला, फ्याक्टर गर्नु होला। 2 8 16, 2 4 8, 2 2 4 हुन्छ भाइ बहिनीहरू। इक्वल टु क्युब रुट 16 भनेको 2 मल्टिपल 2 मल्टिपल 2 मल्टिपल 2, 1 2 3 4 2 छ भाइ बहिनीहरू। मल्टिपल x छ। यहाँ 3 रेडिकल साइनमा 3 भएको हुनाले यहाँले तीनवटाको जोडी मिलाउनु होला। तीनवटा मध्ये एउटा बाहिर निस्किन्छ। यहाँ यो गुन्टा भयो, जोडी छैन, तीनवटाको जोडी छैन। अब तीनटा मध्ये एउटा 2 बाहिर निस्किन्छ। यहाँ 3 को 3 भयो भाइ बहिनीहरू। यहाँ 2 छ अनि अर्को x बाँकी छ। दिस इज आवर आन्सर भयो। अब यहाँहरूले यसै गरेर यसलाई पनि गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। एमा रेडिकल साइन 2 छ। 36 लाई फ्याक्टर गर्नु होला अनि यो स्क्वायरलाई फ्याक्टर गर्नु होला। आइबीमा 36 AQ छ भाइ बहिनीहरू। यसलाई यहाँले बुझ्नुभयो भने यसलाई 6 मल्टिपल 6 गर्न सक्नुहुनेछ। AQ लाई a स्क्वायर मल्टिपल a गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। यो दुईटा जोडी भयो। यहाँ रेडिकल साइनमा कति पनि छैन भनेको यहाँ 2 छ। त्यसकारण दुईटा मध्ये हामीले एउटा बाहिर निकाल्छौँ। दुईटा 6 मा एउटा 6 बाहिर आउँछ भाइ बहिनीहरू। अनि a स्क्वायर मध्ये एउटा a बाहिर आयो। यहाँ दुईटा a छ अनि बाँकी रहन्छ एउटा a। भाइ बहिनीहरू a मात्रै भित्र रहन्छ। यसलाई यहाँहरूले यस्तै गरी फ्याक्टर गरेर पनि यहाँले जोडी मिलाएर बाहिर निकाल्न सक्नुहुनेछ। अब आयो 3 नम्बरको। तल दिएको सडलाई पूर्ण सडका रूपमा व्यक्त गर्न सकेको छ भाइ बहिनीहरू। यो मिक्स सड हो, यो मिश्रित सड हो। यसलाई पूर्ण सडमा लान भनेको छ क्वेसनले। म 3 नम्बर गर्न गइरहेको छु। 3 नम्बर फर्स्ट 4 रुट 5 छ भाइ बहिनीहरू। यहाँले बुझ्नु पर्यो यो कति अर्डरको सड हो। यो 2 अर्डरको सड हो भाइ बहिनीहरू। जति अर्डरको सड हो त्यति नै यसको पावरमा, कोएफिसिएन्टको पावर राखेर भित्र लानु होला। यसलाई यसभित्र लानको लागि हामीले के गर्नु पर्यो, 4 स्क्वायर मल्टिपल 5 गर्नुपर्छ भाइ बहिनीहरू। इक्वल टु 4 स्क्वायर 16 मल्टिपल 5 इज इक्वल टु 80 हुन्छ। यो भयो पूर्ण सड भयो भाइ बहिनीहरू। दिस इज कम्प्लिट सड भाइ बहिनीहरू। यो कम्प्लिट सड भयो, पूर्ण सड भयो। अब यसमा हेर्नु होला सेकेन्डमा 2 क्युब रुट 6 छ। यहाँले बुझ्नु पर्यो यो 2 लाई हामीले भित्र लानुपर्छ। हामीले कोएफिसिएन्ट राख्न पाइँदैन। यो 2 लाई भित्र लानको लागि यसको अर्डर हामीले हेर्नुपर्छ। कति अर्डरको सड छ, 3 छ। त्यही कारणले गर्दा यसको 2 को पावर 3 मल्टिपल 6 हुन्छ। इक्वल टु क्युब रुट 3, 2 को पावर 3 भनेको 8 मल्टिपल 6 इक्वल टु क्युब रुट 3, 8 6 48 हुन्छ। अब यहाँले बुझिसक्नु भएको छ भाइ बहिनीहरू। यो पनि 2 अर्डर 2 को भयो, सेम भयो। अब आइबीमा यहाँले गर्न सक्नुहुनेछ 3 क्युब रुट 2 छ। यहाँले गर्नुपर्ने 3 छ यहाँ बाहिर। यो सडको कोएफिसिएन्टमा 3 छ, यहाँ अर्डर 3 छ। अब 3 लाई भित्र लानु भनेको यसको पावर 3 राखेर लानुपर्छ हामीले। 3 को पावर 3 मल्टिपल 2 भाइ बहिनीहरू। 3 यो भनेको 27 मल्टिपल 3 इक्वल टु 354। दिस इज आवर आन्सर। यसरी यहाँले कम्प्लिट सडमा लान सक्नुहुनेछ भाइ बहिनीहरू। मैले 2 नम्बरको रूपमा यहाँ तलका प्रत्येक सडहरूलाई एउटै क्रमको मूल चिन्ह प्रयोग लेख्नुहोस् भन्ने क्वेसन राखेको छु। योभन्दा अगाडि 1 नम्बरका दुईटा क्वेसन छन् भाइ बहिनीहरू। त्यहाँ केही क्वेसन ग्रुप एमा आउन सक्नेछन्, केही क्वेसन ग्रुप बीमा आउन सक्नेछन्। तर यो क्वेसन ग्रुप एमा आउँदैन भाइ बहिनीहरू, ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्न हो। फर्स्टमा छ रुट अन्डर 3 क्युब रुट 5 4th रुट 8 छ भाइ बहिनीहरू। यसको हामीले एउटै क्रम अथवा सेम अर्डर बनाउने भनेको हामीले रेडिकल साइनमा एउटै नम्बर ल्याउनु पर्ने हुन्छ भाइ बहिनी। यहाँ अहिले 2 छ, यहाँ 3 छ, यहाँ 4 छ। हामीले तीनटैमा एउटै नम्बर ल्याउनु पर्ने हुन्छ। त्यही भएर यहाँहरूले एउटै नम्बर ल्याउनको लागि 2 3 4 ले डिभाइड हुने एउटा नम्बर, सबैभन्दा सानो नम्बर यहाँले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो भनेको एलसिएम हो। 2 3 4 को एलसिएम निकाल्नु होला यहाँहरूले।
LCM of 2 3 4 यहाँ ख्याल गर्नु होला कति पनि छैन 2 हुन्छ भाइ बहिनीहरु यहाँ 2 छ यहाँ 3 छ 4 छ 2 3 4 को यहाँले LCM निकाल्नु होला LCM निकाल्नलाई हामीले दुई तरिकाले गर्न सक्छौं भाइ बहिनीहरु एउटा 2 = 2 3 = 3 भाइ बहिनी 4 = 2 मल्टिपल 2 हुन्छ हामीले अगाडि गरिसकेका छौं पहिला कमन लिनुहोस् कमन 2 आइसकेको छ बाँकी यसमा 3 छ यसमा 2 छ therefore LCM = 2 3 6 to the 12 LCM 12 हुन्छ भाइ बहिनीहरु 12 आइसकेपछि यहाँले बुझ्नुपर्छ यसमा 3 मा हामीले अर्डर 12 ल्याउनु पर्छ अर्डर 12 ल्याउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ भाइ बहिनीहरु यहाँ हेर्नु होला यहाँ 3 छ इक्वल टु हामीले यहाँ अलरेडी 2 छ 2 मल्टिपल 6 गर्नुपर्ने हुन्छ 12 ल्याउनको लागि यहाँ जति मल्टिपलमा राखेको छ त्यति नै 3 को पावरमा राख्नुपर्ने हुन्छ यहाँ बुझ्नु होला इक्वल टु रुटमा 12 अन्डर 3 को पावर 6 छ 3 को पावर 6 यहाँले हाल्नुलाई कति आउँछ क्याल्कुलेटरमा 3 को पावर 6 इक्वल टु आउँछ 7 to 9 त्यस्तै गरेर यहाँले Q5 लाई चेन्ज गर्नु होला Q5 इक्वल टु अब यहाँ 3 आएको छ भाइ बहिनीहरु यहाँ 4 छ हामीले 12 छ यदि 4 ले मल्टिप्लाई गरे भने 12 आउँछ त्यसकारण यहाँले के गर्नु पर्यो भन्दा 3 मल्टिपल 4 गर्नु पर्यो 5 to the power 4 इक्वल टु 12 5 को पावर 4 यहाँले क्याल्कुलेटर हाल्न सक्नुहुनेछ भाइ बहिनीहरु 5 को पावर 4 इक्वल टु आउँछ 6 to 5 अब रह्यो फोर्थ पावर छ यहाँ 4 पावर 8 इक्वल टु यहाँले यहाँ 4 आइसकेको छ 12 ल्याउनलाई 3 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ 4 मल्टिपल 3 गर्नु होला अनि 8 को पावर 3 गर्नु होला इक्वल टु 12 8 को पावर 3 भनेको यहाँले क्याल्कुलेटर हाल्नु होला 8 को पावर 3 इज इक्वल टु 512 अब यहाँले देख्न सक्नुहुन्छ भाइ बहिनीहरु सबैको अर्डर सेम आएको छ यसको नि 12 यसको नि 12 यसको नि 12 छ हामीले एउटै अर्डर बनाएका छौं एउटै क्रम बनाएका छौं अब यसभन्दा अगाडि यहाँलाई थप क्वेशन पनि आउन सक्छ यसलाई सानोदेखि ठुलोको क्रममा राख्नुस् अर्थात ठुलोदेखि सानो क्रममा राख्नुस् भनेर आउन सक्छ भाइ बहिनीहरु हामीले कुरा बुझ्नु पर्यो अर्डर सेम छ भने सबैभन्दा ठुलो नम्बर ठुलै हुन्छ सबैभन्दा ठुलो 7 to 9 हुन्छ भाइ बहिनीहरु त्यसपछि 6 to 5 हुन्छ त्यसपछि 5 and 12 यो अर्डरमै छ ठुलोदेखि सानोको अर्डरमा छ सानोदेखि ठुलोको अर्डरमा भन्यो भने हामीले 5 1 2 पहिला यो पहिला दोस्रो तेस्रोमा राख्नुपर्ने हुन्छ यहाँले त्यही अनुसार अरेन्ज गर्नु होला मैले त्यो क्वेशन यहाँ गरेको छैन हामीलाई थप यसभन्दा पछाडी सानोदेखि ठुलोको क्रम अर्थात ठुलोदेखि सानोको क्रम मिलाउन भन्यो भने त्यही अनुसार मिलाउनु होला भाइ बहिनीहरु हामी 3 नम्बर आइपुगेका छौं हामीले सिम्प्लिफाई अर्थात सरल गर्नुपर्ने छ सरलको फर्स्ट नम्बर क्वेशन मैले गर्न गइरहेको छु फर्स्ट नम्बर क्वेशन भाइ बहिनीहरु √5 + √3 अपन √5 - √3 छ यसलाई यहाँ कन्जुगेट लगाइदिनु होला भाइ बहिनीहरु √5 + √3 अपन √5 + √3 plus √5 - √3 upon √5 plus √3 multiple √5 - √3 upon √5 - √3 यहाँहरुले हेरिराख्नु भएको छ भाइ बहिनीहरु मैले यहाँ √5 plus √3 upon √5 - √3 जस्ता जस्तै छ मैले यहाँ डिनोमिनेटर र न्युमिनेटरमा मल्टिप्लाई गरेको छु डिनोमिनेटरको अपोजिट साइन लिएर यसलाई कन्जुगेट भनिन्छ यहाँले बुझ्नु होला √5 plus √3 ले मल्टिप्लाई गरेको छु त्यस्तै गरी यसमा √5 plus √3 छ यसको अपोजिट साइन √5 - √3 ले तलमाथि डिनोमिनेटर र न्युमिनेटरमा मल्टिप्लाई गरेको छ अर्थात हर र अंशमा मल्टिप्लाई गुणन गरेको छ यहाँले बुझ्नु होला अब यसलाई यी दुईटालाई a plus b को फर्ममा छ यो भनेको √5 plus √3 को होल स्क्वायर हुन्छ भाइ बहिनीहरु यो a - b a plus b को फर्ममा छ यो भनेको √5 को होल स्क्वायर माइनस √3 को होल स्क्वायर हुन्छ प्लस यसलाई हेर्नु होला a - b को फर्ममा छ यो भनेको √5 - √3 को होल स्क्वायर हुन्छ अपन a plus b a - b को फर्ममा छ भाइ बहिनीहरु यो a plus b a - b
यो हुन्छ √5 माइनस √3 √5 होल स्क्वायर माइनस √3 होल स्क्वायर हुन्छ भाइ बहिनीहरू। अब यसलाई a प्लस b को होल स्क्वायरमा खोल्दैन होला, खोल्दा हुन्छ √5 को होल स्क्वायर प्लस 2 √5 a भनेको b भनेको √3 प्लस √3 को होल स्क्वायर अपन यो हुन्छ भाइ बहिनीहरू 5 माइनस 3 प्लस यसलाई पनि खोल्दैन होला √5 को होल स्क्वायर माइनस 2 √5 √3 प्लस √3 को होल स्क्वायर डिवाइड बाई 5 माइनस 3 इक्वल टू यो भाइ बहिनीहरू √5 को होल स्क्वायर को 5 हुन्छ 5 प्लस यो 5 to the 15 हुन्छ 15 प्लस 3 इज डिवाइड बाई 2 प्लस 5 माइनस 2 यो पनि 15 हुन्छ 5 यहाँ 15 भाइ बहिनीहरू प्लस 3 डिवाइड बाई 2 इक्वल टू 5 र 3 8 हुन्छ 8 प्लस 2 √15 डिवाइड बाई 2 प्लस 5 र 3 8 हुन्छ 8 माइनस 2 √15 डिवाइड बाई 2 हुन्छ भाइ बहिनीहरू इक्वल टू यहाँ 2 कमन लिनु होला 4 प्लस √15 डिवाइड बाई 2 प्लस 2 कमन लिनु होला 4 माइनस √15 डिवाइड बाई 2 यो 2 क्यान्सल हुन्छ भाइ बहिनीहरू रहन्छ 4 प्लस √15 प्लस 4 माइनस √15 यो क्यान्सल हुन्छ इक्वल टू 8 दिस इज आवर आन्सर। भाइ बहिनीहरू सेकेन्डको सेम प्रोसेसले गर्नु होला, यहाँलाई मैले हिन्ट्स दिन्छु 2 प्लस √3 अपन 2 माइनस √3 छ यसलाई पनि यही कन्जुगेट लगाइदिनु होला 2 प्लस √3 अपन 2 प्लस √3 गर्नु होला यसमा 2 प्लस √3 आएको मलाई 2 माइनस √3 अपन 2 माइनस √3 गर्नु होला यसमा √3 प्लस 1 छ √3 माइनस 1 अपन √3 माइनस 1 ले मल्टिप्लाई गर्नु होला र सेम प्रोसेसले यहाँले सिम्प्लिफाई गर्नु होला, यहाँहरू एन्सरमा पुग्न सक्नुहुनेछ। भाइ बहिनीहरू हामीले ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू अहिले सल्भ गरिरहेका छौँ। मैले अहिले 4 नम्बरमा आइपुगेको छु, हामीले सिम्प्लिफाई गर्नु छ। सिम्प्लिफाई गर्नको लागि मैले यहाँ 3वटा क्वेसन 4वटा क्वेसनहरू बोर्डमा राखेको छु। यसमध्ये केही क्वेसन मैले गर्छु र यहाँहरूलाई केही क्वेसन हिन्ट्स दिएर छोड्ने छु भाइ बहिनीहरू। अहिले मैले फर्स्ट नम्बर क्वेसन गर्न गइरहेको छु। फर्स्टमा छ हामीलाई रेडिकल साइनभित्र 125 छ, यहाँ 45 छ, यहाँ 5 छ। हामीले यसलाई स्क्वायर रुट भनेर पढ्ने गरेको छौँ भाइ बहिनीहरू। यो साइनलाई रेडिकल साइन भनिन्छ, यहाँहरू बुझ्नु होला। अब यसको पहिला फ्याक्टर गर्नुहोस् 125 को फ्याक्टर गर्नुहोस् 5 डिभाइड हुन्छ 5 to the 10 5 5 25 5 5 25 45 को पनि फ्याक्टर गर्नु होला 3 ले डिभाइड हुन्छ 3 1 3 3 5 15 3 5 15 भयो अनि 5 को 5 नै भयो भाइ बहिनीहरू। यहाँहरूले अब यो फ्याक्टर गरिसकेपछि यहाँ ल्याएर राख्नु होला भाइ बहिनीहरू इक्वल टु रुट अन्डर 125 भनेको 5 मल्टिपल 5 भयो माइनस 45 भनेको 3 मल्टिपल 5 भयो रुट 5 को रुट 5 भयो। अब यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने रेडिकल साइनमा कति छ, यहाँ अहिले कति पनि छैन भनेको 2 छ भाइ बहिनीहरू। 2 हुनु भनेको अर्थ हामीले दुईवटा पेयर बनाएर त्यसमध्ये एउटा बाहिर निकाल्छौँ, त्यसअनुसार बुझ्नु होला। 5 5 दुईटा यसमा छैन, एउटा मात्र छ भाइ बहिनीहरू। यो दुईटा मध्ये एउटा रेडिकल साइन बाहिर आउँछ, आइसकेपछि भित्र एउटा 5 बाँकी रहन्छ यहाँ माइनस यहाँ दुईटा 3 मध्ये एउटा बाहिर आउँछ, यहाँ 5 रहन्छ प्लस रुट 5 को रुट 5 भयो भाइ बहिनीहरू। अब यहाँ रुट 5 छ, रुट 5 कमन लिदिनु होला, यहाँलाई बुझ्न अलिक सजिलो हुन्छ। यहाँ 5 बाँकी रह्यो माइनस 3 प्लस रुट 5 आइसकेपछि यहाँ 1 रहन्छ भाइ बहिनीहरू। यहाँ कतिपय भाइ बहिनीहरूले 0 लेखेको देखिरहेको छु मैले, ख्याल गर्नु होला। रुट 5 कमन आइसकेपछि कति पनि छैन भनेको 1 हुन्छ, 0 सब्ट्र्याक्सन गर्दा मात्रै आउँछ भाइ बहिनीहरू। इक्वल टु रुट 5 प्लस 1 6 मा 3 सब्ट्र्याक्सन गर्दा 3 आउँछ, 3 भयो, 3 लाई हटाइदिनु होला 3 रुट 5। दिस इज आवर आन्सर भाइ बहिनीहरू। म अब क्वेसन नम्बर थर्ड गर्न गइरहेको छु भाइ बहिनीहरू। क्वेसन नम्बर 3 हेर्नु होला, यहाँले यो राम्रोसँग बुझिसक्नु भएको छ, मैले यसलाई मेट्न गएँ। क्वेसन नम्बर 3 क्यूब रुट
16 छ प्लस क्युब रुट 54 छ माइनस क्युब रुट 250 छ भाइ बहिनीहरू। सबैमा क्युब रुट छ देखिरहनु छ, रेडिकल साइनमा 3 छ। अहिले फ्याक्टर गर्नुहोस् अहिले जस्तै गरेर 16 2 8 द 16 2 4 जा 8 2 2 द 4 भयो। 54 लाई पनि फ्याक्टर गर्नुहोस् 2 27 टाइम्स खान्छ 3 9 3 3 भयो भाइ बहिनीहरू। 250 को फ्याक्टर गर्नुहोस् 2 2 125 5 2 25 टाइम्स खायो 5 ले फेरि 25 टाइम्स खान्छ भाइ बहिनीहरू। अब यी फ्याक्टरहरूलाई यहाँहरूले यहाँ राख्नु होला, रेडिकल साइन भित्र राख्नु होला। 3 16 भनेको 2 मल्टिपल 2 मल्टिपल 2 मल्टिपल 2 चारवटा 2 छ भाइ बहिनीहरू प्लस क्युब रुट 54 भनेको 2 मल्टिपल 3 मल्टिपल 3 मल्टिपल 3 मल्टिपल 3 तीनटा मात्र 3 छ भाइ बहिनीहरू माइनस 250 भनेको 2 मल्टिपल 5 मल्टिपल 5 मल्टिपल 5 छ। यहाँले देख्न सक्नुहुन्छ भाइ बहिनी रेडिकल साइनभित्र 3 छ, यहाँ 3 3 छ। अब हामीले अघि 2 हुँदाखेरि दुईवटा हामीले जोडा मिलाएकै थियौँ, अब ती तीनवटामा हामीले जोडा मिलाउनुपर्छ। ती तीनवटालाई ठाउँ राखौँ 3टा 3टा र 3टा। यहाँले बुझ्नु पर्यो 3टा मध्ये एउटा बाहिर आउने भाइ बहिनीहरू, 3टा मध्ये एउटा बाहिर आउने हो। यसमा एउटा 2 बाहिर आएको छ 3 यहाँ 2 रहन्छ प्लस यसमा 3टा 3 मध्ये एउटा 3 बाहिर आउँछ भाइ बहिनीहरू, बाँकी रहन्छ 2 भित्र माइनस 3टा 5 मध्ये एउटा 5 बाहिर आउँछ बाँकी रहन्छ 2। अब यहाँले देख्न सक्नुहुन्छ भाइ बहिनीहरू क्युब रुट 2 क्युब रुट 2 क्युब रुट 2 छ, सेम सर्ट छ। यो सेम सर्टलाई हामीले कमन लिन सक्छौँ भाइ बहिनीहरू, यसलाई कमन लिदिनु होला, यहाँलाई बुझ्न सजिलो हुन्छ। यसमा 2 बाँकी रह्यो प्लस यसमा 3 बाँकी रह्यो अनि माइनस 5 रह्यो इक्वल टु क्युब रुट 2। अब यहाँ देख्न सक्नुहुन्छ 2 प्लस 3 5 5 मा 5 सब्ट्र्याक्ट 0 हुन्छ, मल्टिपल 0 हुन्छ भाइ बहिनीहरू। 0 ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा 0 हुन्छ, यहाँ नझुकिनु होला। स्टुडेन्ट यहाँ झुकेर देखिरहेको छु मैले अहिलेसम्म। 0 मल्टिपल यो समथिङ मल्टिपल 0 भनेको 0 हुन्छ 0। दिस इज आवर आन्सर। भाइ बहिनीहरू यहाँहरूलाई आइबी नम्बर क्वेसनमा अगाडि कोफिसिएन्ट दिएको छ 4 दिएको छ, यहाँ 4 दिएको छ, यहाँ 2 दिएको छ भाइ बहिनीहरू। हामीले यसले मल्टिप्लाई गर्नुपर्छ, तैपनि म फेरि यहाँ पनि गरिदिन्छु भाइ बहिनीहरूलाई। क्वेसन नम्बर आइबी हेर्नु होला, क्वेसन नम्बर आइबी 4 क्युब रुट 192 माइनस 4 क्युब रुट 375 प्लस 2 क्युब रुट 24। 192 को फ्याक्टर गर्नु होला, 2 ले डिभाइड हुन्छ 2 9 18 2 6 2 4 2 8 2 2 द 2 4 2 12 2 6 2 3। अब 375 को पनि यहाँले फ्याक्टर गर्नु होला, 375 3 1 3 1 ज भागमा 3 डिभाइड भएको छैन, 5 ले आउनु होला, 5 ले 5 7 35 5 5 5 1 5 3 5 1 5 5 5 3। 3 डिभाइड हुने रहेछ भाइ, सुरुमा 3 ले खुवाउँदा पनि हुन्छ। अब 24 को फ्याक्टर गर्नु होला, 24 को 2 12 2 6 2 3। अब हामीहरूले फ्याक्टर गरिसकेका छौँ भाइ बहिनीहरू, त्यो फ्याक्टरलाई रेडिकल साइनभित्र राख्नु होला इक्वल टु 4 क्युब रुट 192 भनेको 2 मल्टिपल 2 मल्टिपल 2 मल्टिपल 2 6 वटा 2 छ भाइ बहिनीहरू, 2 2 मल्टिपल 3
माइनस 4 मल्टिपल 375 भनेको 5 मल्टिपल 5 मल्टिपल 5 मल्टिपल 3 छ प्लस 2 क्युब रुट 24 भनेको 2 मल्टिपल 2 मल्टिपल 2 मल्टिपल 3 छ। अब यहाँहरूले तीनवटा मध्ये एउटा बाहिर निकाल्नु पर्ने हुन्छ भाइहरू। तीनटा 2 बाट ती तीनटा जोडी मिलाउनुहोस्, ती तीनटाको ती तीनटा 4 यहाँ मल्टिपलमा आउँछ भाइहरू। एउटा 2 कमन आएको छ, यसबाट अर्को 2 आएको छ बाहिर, यहाँ 3 रह्यो माइनस 4, यसमा 5 बाहिर आएको छ, 3 रहन्छ भित्र प्लस 2 मल्टिपल यसमा एउटा 2 बाहिर आएको छ भाइहरू, भित्र रहन्छ 3। यहाँले देख्न सक्छ 4 to the 8 to the 16 16 क्युब रुट 3 माइनस 20 क्युब रुट 3 प्लस 4 क्युब रुट 3 छ भाइहरू। अब यहाँले क्युब रुट 3 कमन लिन सक्नुहुनेछ, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, क्युब रुट 3 कमन लिनु होला, 16 माइनस 20 प्लस 4 गर्नु होला भाइहरू, इक्वल टु 3 क्युब रुट, यो 0 आउँछ, सो र 16 र 4 20 माइनस 20 भनेको 0 हुन्छ, समथिङ मल्टिपल 0 भनेको 0 हुन्छ, यहाँले अघि बुझिसक्नु भएको छ 0, दिस इज आवर आन्सर। भाइबहिनीहरू हामी सल्भ गर्ने क्वेसनमा आइपुगेका छौँ। यी ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्नहरू हुन्, यहाँहरूले ध्यान दिएर हेर्नुहोला र आफू पनि सँगसँगै गर्नुहोला। क्वेसन नम्बर 1 को फर्स्ट मैले गर्न गइरहेको छु। 9 माइनस रुट अन्डर एक्स माइनस 4 इक्वल टु 5 छ। हल गर्नुहोस्, सल्भ गर्नुहोस् भनेको हामीले एक्सको भ्यालु फाइन्ड आउट गर्ने हो भाइबहिनीहरू, त्यहाँ बुझ्नु होला। हामीले यसको हल गर्नको लागि पहिला रुट भएको एकातिर र नभएको एकातिर बार्नुपर्छ, यहाँले दुईतिर बार्नुपर्छ। मैले 9 5 यता ल्याइदिन्छु, 9 माइनस 5 इक्वल टु भाइबहिनीहरू यसलाई उता लैदिनुहोस्, माइनसको प्लस हुन्छ, एक्स माइनस 4 रुट अन्डर। यहाँ मैले 5 यता आउँदा 9 माइनस 5 गयो भाइबहिनीहरू, माइनस उता जाँदा प्लस भयो, यहाँ प्लस लेखिएको छैन, यहाँले बुझ्नु होला। अब यसलाई सबट्र्याक्सन गर्नुहोस्, 9 मा 5 सबट्र्याक्सन गर्दा 4 हुन्छ, इक्वल टु एक्स माइनस 4। अब यहाँ अन्डर रुट भएको हुनाले स्क्वायर गर्नुहोस् भाइबहिनीहरू, यहाँ 3 भयो भने क्युबिङ गर्नुपर्छ, 4 भयो भने हामीले पावर 4 राख्नुपर्छ, त्यो ख्याल गर्नु होला। रेडिकल साइनमा जति छ हामीले त्यति नै पावरमा राख्नुपर्ने हुन्छ दुवैतिर। अहिले यहाँ 2 भएको हुनाले स्क्वायरिङ गर्छु भाइबहिनीहरू, स्क्वायरिङ टु बोथ साइड, बोथ साइड 4 को स्क्वायर इक्वल टु एक्स माइनस 4 अन्डर रुट स्क्वायर हुन्छ भाइबहिनीहरू, और 4 को स्क्वायर 16 हुन्छ, इक्वल टु। अब यहाँले बुझ्नुपर्ने कुरा यो अन्डर रुट र 2 अन्डर रुट क्यान्सल हुने त होइन, तर यसको पावर 1/2 हुन्छ, पावर 1/2 र 2 क्यान्सल हुने, यहाँ बुझ्नु होला। अब यहाँले सामान्य बुझ्नको लागि यो रुटसँगै 2 हट्छ र जहाँ एक्स माइनस 4 रहन्छ भनेर बुझ्नु होला, एक्स माइनस 4 और 16 माइनस 4 आउँदा प्लस 4 हुन्छ, इक्वल टु एक्स और 20 इक्वल टु एक्स, देयरफोर एक्स इक्वल टु 20। भाइबहिनीहरू यसै गरेर म क्वेसन नम्बर 3 गर्न गइरहेको छु। क्वेसन नम्बर 3 एक्स प्लस 1 इक्वल टु क्युब रुट 8 छ भाइबहिनीहरू। यहाँहरूले यसलाई दुई किसिमले बुझ्न सक्नुहुनेछ। अहिले यहाँ क्युब रुट 8 छ, हामीले 8 बाट अथवा 8 को क्युब रुट निकाल्न सक्छौँ। यदि सकेन भने हामी दुवैतिर क्युबिङ गर्नुपर्ने हुन्छ, यहाँले ख्याल गर्नु होला। अहिले हामीले क्युब रुट 8 भनेको 2 हो, यहाँले बुझ्न सक्नुहुनेछ। 8 भनेको 2 4 8 2 to the 4 गर्दाखेरि तीनटा 2 वटा एउटा 2 बाहिर आउँछ भाइबहिनीहरू। यहाँ एक्स प्लस 1 इक्वल टु क्युब रुट 2 मल्टिपल 2 हुन्छ, एक्स प्लस 1 इज इक्वल टु एउटा 2 बाहिर आइसकेको छ भाइबहिनीहरू, यहाँ अरू लेख्नु होला। अब सेम फर्स्ट नम्बर क्वेसन जस्तै भएको छ, यसलाई स्क्वायरिङ गर्नु होला, स्क्वायरिङ टु बोथ साइड, स्क्वायरिङ टु बोथ साइड एक्स प्लस 1 होल स्क्वायर इक्वल टु 2 स्क्वायर। अब स्क्वायर रुटको यो रेडिकल साइन र 2 क्यान्सल हुन्छ भाइबहिनीहरू, एक्स प्लस 1 इक्वल टु 2 भयो।
4 भयो, 2 को स्क्वायर 4 भएको छ, x इक्वल टु 4 माइनस 1, देयरफोर x इक्वल 3 भएको छ। अब यहाँले यसै गरेर आइभी को गर्न सक्नुहुनेछ भाइहरु। आइभी को पनि स्क्वायरिङ गरिदिन्छ, यसलाई स्क्वायरिङ गरौँला, दुवैतिर स्क्वायरिङ गरौँला, यताको रुट क्यान्सल हुन्छ, यतापट्टिको 2x - 2 लाई a - c को होल स्क्वायरमा यहाँले खोल्नु होला अनि सल्भ गर्दै जानु होला। यहाँले गर्न सक्नुहुनेछ आइभी पनि। अनि b को पनि भाइहरु यो 7 लाई यता ल्याइदिनु होला, क्युब रुट 5x - 4 लाई उता ल्याइदिनु होला, आउँछ क्युब रुट 5x - 4 इक्वल टु 6 आउँछ अनि दुवैतिर क्युबिङ गरिदिनु होला। भाइहरु म क्वेशन नम्बर बी गर्न गइरहेको छु। क्वेशन नम्बर बी, ए को लास्ट क्वेशन, 13 इक्वल माइनस क्युब रुट 5x - 4 इज इक्वल टु 7 छ भाइहरु, और 13 - 7 इज इक्वल टु क्युब रुट 5x - 4 छ, और 6 इक्वल टु क्युब रुट 5x - 4 हुन्छ। अब यहाँले देख्न सक्नुहुन्छ यहाँ क्युब रुट अथवा रेडिकल साइनमा 3 छ, त्यसकारण दुईतिर क्युबिङ गर्नु पर्ने हुन्छ भाइहरु। क्युबिङ टु बोथ साइड, देन 6 क्युब इक्वल टु 3 5x - 4 पावर होल क्युब हुन्छ। 6 को क्युब भाइहरु यसलाई क्यालकुलेटर हाल्नु होला, यहाँले 260 निकाल्न सक्नुहुनेछ, इक्वल टु यो 3 र क्युब रुट क्यान्सल हुन्छ भाइहरु, मैले अहिले भनिसकेको छु, सेम नम्बर क्यान्सल हुन्छ। अब 5x - 4 रहन्छ यहाँ। अब यहाँले 216 प्लस 4 इक्वल टु 5x, यो माइनस यता आएको छ भाइहरु, माइनस यता आउँदा प्लस 4 भएको छ, 220 इक्वल टु 5x, और 220 डिवाइड बाई 5 इक्वल टु x, x इक्वल टु अथवा डिवाइड गर्नु होला, 5 4 जा 20, 5 4 जा 20 इक्वल टु x, देयरफोर x इक्वल टु 44। दिस इज आवर आन्सर। अब म क्वेशन नम्बर 2 मा 2 गर्न गइरहेको छु भाइहरु। क्वेशन नम्बर 2, के समीकरण 2x रुट अन्डर 2x - 1 इक्वल टु -1 को एकल समाधान हुन्छ कि हुँदैन जाँच गर्न भनेको छ भाइहरु। एकल समाधान भनेको यहाँले त्यहाँबाट आउने x को भ्यालु के एउटा मात्रै सम्भव छ, एउटा मात्रै आउँछ, त्यसलाई हामीले टेस्ट गर्नुपर्ने छ, एउटा आउँछ अथवा एउटा भन्दा धेरै आउन सक्छ, त्यसैको लागि जाँच गर्नुहोस् भनेको छ। वेदर द इक्वेसन रुट अन्डर 2x - 1 इक्वल टु -1 हैज अ युनिक सोल्युसन अर नट, चेक इट भनेको छ। हामीलाई दिएको छ 2x - 1 इक्वल टु -1। भाइहरु यहाँ रुट भएको हुनाले स्क्वायरिङ गरियो, स्क्वायरिङ टु बोथ साइड गर्नु होला, स्क्वायरिङ टु बोथ साइड 2x - 1 होल स्क्वायर इक्वल टु -1 स्क्वायर, दुवैतिर स्क्वायरिङ गर्नु होला। अब यो स्क्वायरले यो 2 ले यो रुट क्यान्सल हुन्छ भाइहरु, यहाँ 2x - 1 रहन्छ इक्वल टु -1 को स्क्वायर प्लस 1 भयो, और 2x इक्वल टु 1 प्लस 1 भएको छ, और 2x इक्वल टु 2, और 2x और x इक्वल टु 2/2, 2 टु क्यान्सल भएको छ भाइहरु, देयरफोर x इक्वल टु 1। अब यहाँले देख्न सक्नुहुन्छ भाइहरु x को भ्यालु 1 आएको छ, x को भ्यालु 1 आएको छ। यदि यसको एकल समाधान हुन्छ भने x को भ्यालु 1 क्वेशनमा राख्दाखेरि यो स्याटिस्फाई हुनुपर्छ, यदि स्याटिस्फाई भएन भने x का भ्यालु अरु पनि आउँछन् भनेर बुझ्नु पर्यो, अरु आउँछन् भनेको अर्थ युनिक सोल्युसन हुँदैन। अब हामीले चेक गर्छौं भाइहरु, यहाँ चेक गर्छौं, चेक बाइ चेकिङ 2x - 1 इक्वल टु -1 छ, भ्यालु राख्नु होला भाइहरु, 2 मल्टिपल 1 - 1 इक्वल टु -1, 2 - 1 इक्वल टु -1, 1 इक्वल टु -1, 1 को स्क्वायर रुट भाइहरु, 1 को स्क्वायर रुटहरु प्लस माइनस 1 पनि हुन्छ, तर सामान्य पोजिटिभबाट हेरिन्छ भाइहरु, प्लस 1 इक्वल टु -1। यसले देखाएको छ भाइहरु 1 इक्वल टु -1 आएको छ, इट मिन्स 1 नट इक्वल टु -1, 1 - 1 सँग इक्वल कहिले पनि हुँदैन।
यसले देखाएको भ्यालु एक्सको भ्यालु 1 आएको छ। 1 मात्रै होइन, यसको भ्यालु अर्को पनि आउँछ भने देखाएको छ। त्यसकारणले गर्दा यो समीकरणमा एकल समाधान सम्भव छैन लेख्नु होला। त्यसकारण एकल समाधान सम्भव छैन। इङ्ग्लिसमा त्यही अनुसार लेख्नु होला। युनिक सोल्युसन इज नट पोसिबल इन द गिभन इक्वेसन भनेर इङ्ग्लिसमा लेख्नु होला लास्टमा।